चक्लेट खाल जस्तो गर्नुपर्छ कि मलाई लाग्छ मैले त्यही भएर सबलाई नुहाएर आएको छैन भनेर सोधेँ। भयो नि त आउनु होला। तपाईँ त साँच्चै कस्तो ठ्याक्कै मिलाउनु हजुर पुरै अब गुरुको स्वस्ति वाचन केही आएन त उपरलाई यो बनाउनु राख्नु पर्ने हो। सिमेन्ट राम्रो जोड्नु पर्ने। बाघमा त हुनै भएन। जूते लगा कर सभी वो अपने के लिए वो जूता लगा कर तो दूसरी बात है दूसरी की बात पार्टी क्या अधिकार कोभिड-19 को महामारीको बिचमा भएको हुनाले यो प्रोटोकललाई पाल्नुपर्ने कार्यक्रम भएको हुँदा हामी सकेसम्म प्रोटोकललाई पालना गर्दै भौतिक दूरी कायम गर्दै आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामी सबैभन्दा पहिला कार्यक्रमको त्यसैले राष्ट्रिय गान बजाइदिनको लागि म यता साइडमा रहनुभएका साथीहरूलाई आग्रह लागि म यस केटिएम हस्पिटालिटी प्रालीका अध्यक्ष एवं प्रबन्ध निर्देशक रामेश्वर शाहज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। माननीय संस्कृति पर्यटन तथा सांसद कृष्ण खनालज्यू, बागमती प्रदेशका माननीय सांसद कञ्चन खनाल जन्मदिनमा आज यो शिलान्यासको कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो लागि हाम्रो केटिएम ग्रुपको लागि असाध्यै खुसीको दिन। हामीले हाम्रो व्यवसाय भनेको आउटसोर्सिङ व्यवसायबाट हामी यो पर्यटन व्यवसायतिर जाँदैछौँ। विदेशमा बस्दाखेरि धेरै होटल पर्यटनहरूतिर घुमियो, तर आफ्नै देशमा पर्यटन व्यवसायमा पनि लागिएला भन्ने सोच थिएन। तर यो सौराहामा पटक पटक आउँदाखेरि यो जतिको रमाइलो ठाउँ विदेशमा त्यत्रो घुम्दाखेरि पनि मलाई लागेन र यहाँनिर चाहिँ एउटा रिसोर्ट बनाउनुपर्छ, रिसोर्ट भन्दा पनि फार्म हाउस बनाउनुपर्छ भनेर पहिला सोच आएर यो जग्गा हामीले अधिकरण हामीले लियौँ र त्यसपछि चाहिँ होइन यसलाई त कमर्सियली गर्नुपर्छ, घर मात्रै बनाएर हुँदैन, यस्तो ठाउँमा चाहिँ आएर अरूलाई पनि उत्प्रेरित गर्नुपर्छ। यसले दुई पैसा कमाइ पनि हुन्छ, यसले रोजगारी पनि सृजना गर्छ र मेन कुरा चाहिँ वैदेशिक लगानीहरूलाई हाम्रो देश जुन पर्यटनको लागि चाहिँ अथाह सम्भावना भएको देश, यहाँनिर पर्यटन व्यवसायीहरूलाई लिएर आउन पाइयो भने असाध्यै राम्रो हुन्छ, देशको अर्थतन्त्र पनि सुदृढ हुन्छ भनेर। तर आफूले नगरिकन अरूलाई चाहिँ अगाडि सार्दाखेरि, जस्तो 2012मा म आफै विदेशबाट यहाँ आउँदाखेरि व्यवसाय गर्दाखेरि हाम्रो डाक्टर महतोले भन्नुहुन्थ्यो केही गर्नु छ भने हामीले नगरिकन अरूलाई मात्रै भनेर हुँदैन,
आफै गरेपछि अरू साथीलाई पनि इन्करेज हुन्छ र अरू इन्भेस्टरलाई पनि भन्न सकिन्छ भन्ने हेतुले यो व्यवसायमा प्रवेश गर्न लागेको छु। र आज माननीय मन्त्रीज्यू लगायत यहाँ सम्पूर्ण हामी जुन हेरिरहेको छौँ यहाँ दक्षिणपट्टि बायो फरेस्ट हो। म फरेस्टको विज्ञ होइन, तर यहाँ आएर थोरै चाहिँ जानकारी लिँदाखेरि वर्ल्डको चाहिँ कुनै समयमा 10-12 वर्ष अगाडि यो वर्ल्डको चाहिँ नम्बर 1 बायो फरेस्टमा आउँथ्यो। अहिले सायद अलि तल झरेको छ त्यो, तर पनि अहिले अरू ठाउँमा चाहिँ वर्ग किलोमिटरमा त्यो फरेस्टको मापन हुन्छ। त्यो बायो फरेस्टको यहाँ चाहिँ वर्ग मिटरमा नापन, घन मिटरमा नापन हुँदो रहेछ। सो अब त्यसको बारेमा अरू वक्ता साथीहरूले भन्नु स्ट्यान्डर्ड क्याटेगोरीमा बनाउने त्यो मापदण्डहरू के छ त्यो चाहिँ पक्कै पनि मेरा सहकर्मी साथीहरूले चाहिँ पक्कै पनि त्यो हेर्नुहुन्छ। नेपाल राज्यले तोकेका सबै मापदण्डहरू पुरा गरेर यो रिसोर्ट चाहिँ 1 वर्षभित्रमा हाम्रो त सफ्ट ओपनिङ चाहिँ 15 डिसेम्बर 2021मै गरेका छौँ। यो कोभिडले थोरै डिले भयो, तर 1 जनवरी 2022मा चाहिँ यसलाई फुल फ्लेज स्टार्ट गर्ने तरिकाले हामीले यसलाई गरेका छौँ। 25,000 स्क्वायर फुटको बिल्डअप एरिया हुने गरी यसलाई चाहिँ बनाउन गरिरहेको छ। यसमा अत्याधुनिक सबै सुविधाहरू हुन्छ, तर प्रकृतिलाई नमास्ने गरी यो रिसोर्टलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धताका साथ म यहाँहरूलाई पुनः स्वागत गर्दै स्थापित चितवनको यस सौरामा निर्माण हुन लागेको बुटिक रिसोर्ट र यसका यो रिसोर्टका र विशेष गरिकन केटिएम हस्पिटालिटी ग्रुपका अध्यक्ष रामेश्वर शाहज्यू, माननीय मन्त्रीज्यू, प्रदेश सभाका मान्यज्यू, शिक्षकज्यू, नागरिक उड्डयन प्राधिकरण दिन अगाडि रामेश्वर दाई र केही साथीहरू मेरो अफिसमा आउनुभयो। यति धेरै थलिएको र सबभन्दा दुःखका साथ अगाडि भइरहेको नेपालको पर्यटन क्षेत्रलाई फेरि एउटा पुनर्जीवन दिने त्यो सङ्कल्पका साथ आजको दिनमा पर्यटन क्षेत्रमा कोही लगानी गर्न आउँछु भन्यो भने सायद नेपालको सरकारको लागि र त्यो मन्त्रालयको जिम्मेवारी लिएको एउटा व्यक्तिको हिसाबले मेरो लागि सबभन्दा खुसीको कुरा हुन्छ। त उहाँले जब त्यो सन्देश दिनुभयो हामी ज्यादै खुसी भयौँ र आजको यस कार्यक्रमको लागि त्यही हामीले सहमति गऱ्यौँ। क्षेत्रलाई विशेष गरी चितवन सौराका पर्यटन व्यवसायी साथीहरूलाई, यहाँको जनसमुदायलाई पुनर्जीवन दिने यो एउटा जुन अभियान हाम्रो मित्र दाई रामेश्वर शाहजीले थाल्नु भएको छ, म उहाँलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। भाउजूलाई धेरै शुभकामना भन्न चाहन्छु। र यस अभियानमा जोडिनु भएका उहाँका सबै, हामी सबैलाई थाहा छ सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा हामीले घोषणा गरेका थियौँ र त्यसको भव्य तयारी पनि भएको थियो। अझै मलाई खुसी लागेको थियो विश्वभरिका हाम्रो नेपाली गैर आवासीय नेपाली साथीहरू 2020लाई भव्य ढङ्गले सफल पार्न विभिन्न देशमा क्रियाशील हुनुहुन्थ्यो। गएको गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय सम्मेलन जो नेपालमा भएको थियो त्यसको लगत्तै अध्यक्ष कुमार पन्तजीसँग 2020लाई सफल बनाउन हामीले एउटा एमओयू पनि गरेका थियौँ र उहाँहरूले त्यसलाई सक्रियताका साथ लागू गर्ने प्रतिबद्धता दिनुभएको थियो। विश्वका विभिन्न देशमा रहेका हाम्रा नेपाली कूटनैतिक नियोगहरूले 2020लाई विशेष कार्यक्रमका साथ अगाडि बढाउने सोचाइ बनाउनु भएको थियो र देशका विश्वका धेरै देशहरूमा 2020को शुभारम्भ हुँदा सम्बन्धित देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, त्यहाँका सरकारका प्रतिनिधिहरूको उल्लेख्य सहभागिताले हामी उत्साहित थियौँ। साथै नेपालको पर्यटन बजारमा सबैभन्दा ठुलो
स्रोत बजार भनेको हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन हो, भारत हो र दुवै देशका पर्यटन व्यवसायीहरू तर त्यहाँको सरकारले 2020लाई भव्य साथ दिने प्रतिबद्धता दिनुभएको थियो, किनकि हामीले 2020 को उद्घाटन गर्दा थुप्रै देशका पर्यटन मन्त्रीहरूलाई आमन्त्रण गरेका थियौँ। हामी सबैलाई थाहा छ सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा हामीले घोषणा गरेका थियौँ र त्यसको भव्य तयारी पनि भएको थियो। अझै मलाई खुसी लागेको थियो विश्वभरिका हाम्रो नेपाली गैर आवासीय नेपाली साथीहरू 2020लाई भव्य ढङ्गले सफल पार्न विभिन्न देशमा क्रियाशील हुनुहुन्थ्यो। गएको गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय सम्मेलन जो नेपालमा भएको थियो त्यसको लगत्तै अध्यक्ष कुमार पन्तजीसँग 2020लाई सफल बनाउन हामीले एउटा एमओयू पनि गरेका थियौँ र उहाँहरूले त्यसलाई सक्रियताका साथ लागू गर्ने प्रतिबद्धता दिनुभएको थियो। विश्वका विभिन्न देशमा रहेका हाम्रा नेपाली कूटनैतिक नियोगहरूले 2020लाई विशेष कार्यक्रमका साथ अगाडि बढाउने सोचाइ बनाउनु भएको थियो र देशका विश्वका धेरै देशहरूमा 2020 को शुभारम्भ हुँदा सम्बन्धित देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, त्यहाँका सरकारका प्रतिनिधिहरूको उल्लेख्य सहभागिताले हामी उत्साहित थियौँ। साथै नेपालको पर्यटन बजारमा सबैभन्दा ठुलो स्रोत बजार भनेको हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन हो, भारत हो र दुवै देशका पर्यटन व्यवसायीहरू तर त्यहाँको सरकारले 2020लाई भव्य साथ दिने प्रतिबद्धता दिनुभएको थियो, किनकि हामीले 2020 को उद्घाटन गर्दा थुप्रै देशका पर्यटन मन्त्रीहरूलाई आमन्त्रण गरेका थियौँ। साथै एउटा नेपालमा पर्यटन क्षेत्रमा, हस्पिटालिटीको क्षेत्रमा लगानीहरू एकपछि अर्को आइरहेको अवस्था थियो। चेन होटलहरू, 5 स्टार होटलहरू, बुटिक रिसोर्टहरू र अन्य पर्यटन क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानीहरू बढिरहेका थियो। एयरलाइन्सहरू थपिरहेका थिए, हेलिकप्टरहरू थपिरहेका थिए र यसले हाम्रो जुन लक्ष्य थियो पर्यटनको क्षेत्रमा 3% को जीडीपीबाट बढाउने, रोजगारीलाई वृद्धि गर्ने, वैदेशिक मुद्राको प्रमुख आय स्रोत पर्यटन क्षेत्र नै हो। अहिले पनि पर्यटन क्षेत्रबाटै झन्डै हामी 70% वैदेशिक मुद्रा आर्जन गरेका छौँ। त्यसलाई अझै बढाउने, विदेशी लगानी पनि भित्राउने र देशभित्रका लगानीकर्ताहरूलाई पनि उत्साहित गर्ने, किनकि यो छिटो प्रतिफल प्राप्त गर्ने क्षेत्र पनि भएको हुनाले त्यो उद्देश्यका साथ हामी अगाडि बढेको बेलामा कोभिड-19ले यी हाम्रा सबै गतिविधिमा एक किसिमको अवरोध सिर्जना गर्यो। कि फेरि पनि यो पर्यटन क्षेत्रले उठ्न खोजिरहेको छ, जाग्न खोजिरहेको छ। नेपाल सरकारले त्यसलाई अगाडि बढाउनको लागि अहिले अन्तर्राष्ट्रिय उडानहरूलाई पनि केही खुकुलो बनाउँदै हामीले लगाएका छौँ। अस्ति भर्खरको मन्त्री परिषदको निर्णयले अब हाम्रा चाहिँ विश्वमा रहेका सबै नियोगहरूबाट भिजिट भिसा, टुरिस्ट भिसाहरू चाहिँ नि इस्यु गर्ने त्यो निर्णय हामीले गरेका छौँ। भारतसँगको हवाई सम्बन्धलाई फेरि जोड्ने त्यो निर्णय हामीले गरेका छौँ। साथै बन्द भएका पर्यटन क्षेत्रहरूलाई खुल्ला गर्ने निर्णय पनि गरेका छौँ। यही बिचमा हिमाल आरोहणका दुईटा सम्मानित टिमहरूले हिमाल आरोहण सम्पन्न गर्नुभएको छ। कतारको राजकुमार, बहराइनको राजकुमारको टोली आएर चाहिँ नेपालको हिमाल आरोहण गरेर जानुभयो। त्यसले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो सन्देश दिएको छ। अब अन्य क्षेत्रहरू पनि खुल्ला भएका छन्, तर यति बेला अहिले पनि हामी तत्कालै अन्तर्राष्ट्रिय क्षेत्रबाट
पर्यटकहरूको त्यति ठुलो अपेक्षा गरिहाल्ने अवस्था छैन, किनभने मान्छेहरूमा अहिले पनि घुम्नका लागि त्यति आत्मविश्वास पैदा भइसकेको छैन, त्रासहरू छँदैछन्। यद्यपि हाम्रा पर्यटकीय गन्तव्यहरूमा, हाम्रा चाहिँ विमानस्थलहरूमा, होटलहरूमा यो कोभिड-19 को सन्दर्भमा अपनाउनु पर्ने स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न हामी सबैले त्यो पालना गरेका छौँ। सरकारले पनि त्यसलाई निर्देशित गरेको छ, तर पनि अझै मान्छेको विश्वास जागिसकेको छैन। तर मलाई लाग्छ अब क्रमशः यो क्षेत्र फेरि अगाडि आउँछ र अहिले हामी विशेष गरी यो 2021 लाई आन्तरिक पर्यटनको रूपमा जोड गर्ने सोचाइ बनाइरहेका छौँ, किनकि अहिले नै मैले अघि पनि भने कि विश्व बजारबाट त्यति ठुलो अपेक्षा गरिहाल्ने अवस्था छैन। तर आन्तरिक पर्यटनको हिसाबले नेपालीहरू पनि एउटा मध्यम वर्गको र माथिल्लो वर्गको एउटा महत्त्वपूर्ण हिस्सा नेपालीहरूको अहिले बनेको छ। घुम्न जाने, पारिवारिक ढङ्गले हिँड्ने त्यो खालको एउटा सशक्त समूह नेपालमा स्थापित हुँदैछ। त्यसले हाम्रो आन्तरिक पर्यटनलाई धान्न सक्छ र त्यो आन्तरिक पर्यटनले हाम्रा चाहिँ व्यवसायीहरूले जुन लगानी गर्नुभएको छ त्यो लगानीलाई फिर्ता गर्नको लागि त्यसबाट केही उपलब्धिहरू हुन सक्छ। पछिल्लो दिनमा यहाँहरूले हेर्नुहुन्छ भने हामी उत्साहित भएको केही कारणहरूमध्ये एउटा म भन्न चाहन्छु कि पोखराको एउटा उदाहरण, जहाँ विगतमा झन्डै 80% प्याराग्लाइडिङ चाहिँ चाइनिज कस्टमरहरू नै थिए, त्यसबाट नै चलेको थियो। तर अहिले पनि हेर्नुहुन्छ भने प्याराग्लाइडिङ चाहिँ विगतमा भन्दा धेरै चलिरहेको छ र सबै लगभग 100% कस्टमर चाहिँ नेपाली नै छ। त्यो हाम्रो लागि एउटा खुसीको कुरा हो कि फेरि पनि यो पर्यटन क्षेत्रले उठ्न खोजिरहेको छ, जाग्न खोजिरहेको छ। नेपाल सरकारले त्यसलाई अगाडि बढाउनको लागि अहिले अन्तर्राष्ट्रिय उडानहरूलाई पनि केही खुकुलो बनाउँदै हामीले लगाएका छौँ। अस्ति भर्खरको मन्त्री परिषदको निर्णयले अब हाम्रा चाहिँ विश्वमा रहेका सबै नियोगहरूबाट भिजिट भिसा, टुरिस्ट भिसाहरू चाहिँ नि इस्यु गर्ने त्यो निर्णय हामीले गरेका छौँ। भारतसँगको हवाई सम्बन्धलाई फेरि जोड्ने त्यो निर्णय हामीले गरेका छौँ। साथै बन्द भएका पर्यटन क्षेत्रहरूलाई खुल्ला गर्ने निर्णय पनि गरेका छौँ। यही बिचमा हिमाल आरोहणका दुईटा सम्मानित टिमहरूले हिमाल आरोहण सम्पन्न गर्नुभएको छ। कतारको राजकुमार, बहराइनको राजकुमारको टोली आएर चाहिँ नेपालको हिमाल आरोहण गरेर जानुभयो। त्यसले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो सन्देश दिएको छ। अब अन्य क्षेत्रहरू पनि खुल्ला भएका छन्, तर यति बेला अहिले पनि हामी तत्कालै अन्तर्राष्ट्रिय क्षेत्रबाट पर्यटकहरूको त्यति ठुलो अपेक्षा गरिहाल्ने अवस्था छैन, किनभने मान्छेहरूमा अहिले पनि घुम्नका लागि त्यति आत्मविश्वास पैदा भइसकेको छैन, त्रासहरू छँदैछन्। यद्यपि हाम्रा पर्यटकीय गन्तव्यहरूमा, हाम्रा चाहिँ विमानस्थलहरूमा, होटलहरूमा यो कोभिड-19 को सन्दर्भमा अपनाउनु पर्ने स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न हामी सबैले त्यो पालना गरेका छौँ। सरकारले पनि त्यसलाई निर्देशित गरेको छ, तर पनि अझै मान्छेको विश्वास जागिसकेको छैन। तर मलाई लाग्छ अब क्रमशः यो क्षेत्र फेरि अगाडि आउँछ र अहिले हामी विशेष गरी यो 2021 लाई आन्तरिक पर्यटनको रूपमा जोड गर्ने सोचाइ बनाइरहेका छौँ, किनकि अहिले नै मैले अघि पनि भने कि विश्व बजारबाट त्यति ठुलो अपेक्षा गरिहाल्ने अवस्था छैन। तर आन्तरिक पर्यटनको हिसाबले नेपालीहरू पनि एउटा मध्यम वर्गको र माथिल्लो वर्गको एउटा महत्त्वपूर्ण हिस्सा नेपालीहरूको अहिले बनेको छ। घुम्न जाने, पारिवारिक ढङ्गले हिँड्ने त्यो खालको एउटा सशक्त समूह नेपालमा स्थापित हुँदैछ।
त्यसले हाम्रो आन्तरिक पर्यटनलाई धान्न सक्छ र त्यो आन्तरिक पर्यटनले हाम्रा चाहिँ व्यवसायीहरूले जुन लगानी गर्नुभएको छ त्यो लगानीलाई फिर्ता गर्नको लागि त्यसबाट केही उपलब्धिहरू हुन सक्छ। पछिल्लो दिनमा यहाँहरूले हेर्नुहुन्छ भने हामी उत्साहित भएको केही कारणहरूमध्ये एउटा म भन्न चाहन्छु कि पोखराको एउटा उदाहरण, जहाँ विगतमा झन्डै 80% प्याराग्लाइडिङ चाहिँ चाइनिज कस्टमरहरू नै थिए, त्यसबाट नै चलेको थियो। तर अहिले पनि हेर्नुहुन्छ भने प्याराग्लाइडिङ चाहिँ विगतमा भन्दा धेरै चलिरहेको छ र सबै लगभग 100% कस्टमर चाहिँ नेपाली नै छ। त्यो हाम्रो लागि एउटा खुसीको कुरा हो, भन्दा ज्यादा छ यस्तो प्रतिकूलताको बिचमा पनि। त्यसैले फेरि पनि हामीलाई एउटा आशा जगाउने स्थिति पैदा भइरहेको छ। त्यसकारण हामीले भनेका छौँ यो 2020 को अन्त्यतिर आइपुग्दा हाम्रो पर्यटन क्षेत्र फेरि बिउजेको छ। 2021 को मध्यसम्ममा यो उड्छ र 2021 को मध्यपछि यो दौडिन्छ कि दौडिन सक्ने तागत नेपालको पर्यटन क्षेत्रले राख्छ। हाम्रो पर्यटन व्यवसायीहरू अत्यन्तै मेहनत गर्नुभएको छ। सरकार र पर्यटन व्यवसायीहरूको बिचमा एकदमै मित्रवत सम्बन्ध छ। हामी सँगसँगै काम गरेका छौँ, कयौँ पटक छलफल गरेका छौँ यसलाई पुनरुत्थान गर्नको निम्ति कसरी जाने भन्ने सम्बन्धमा एउटा विश्वास फेरि हामी पैदा गर्छौँ र हाम्रा लगानीकर्ताहरूलाई उहाँहरूको लगानीको सुनिश्चितता गर्ने, त्यसको निम्ति अब देशमा कुनै समस्या छैन, किनकि लोकतान्त्रिक प्रक्रियाबाट हामीले संविधान बनाएका छौँ। मूलतः सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा राम्रो सम्बन्ध समन्वय कायम भएको छ। संविधानको माध्यमबाट, निर्वाचनको माध्यमबाट स्थिर सरकार बनेको छ। तलदेखि माथिसम्म जनप्रतिनिधिहरू झन्डै 40,000 जनप्रतिनिधि आज क्रियाशील भएको एउटा एक किसिमले भन्ने हो भने बलियो लोकतान्त्रिक अभ्यास गर्दै गएको नेपाल सङ्घीयताको एउटा नयाँ अभ्यासबाट स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि अझै जवाफदेही बनाउँदै हाम्रो लोकतन्त्रले आधारभूत समुदायसँग सम्बन्ध कायम गर्दै अगाडि बढेको अवस्थामा अब हामीसँग प्रकृति छ, हामीसँग संस्कृति छ, त्यसको मैले व्याख्या गरिनु पर्दैन। यति सामाजिक विविधता भएको मुलुक त यति शान्तिपूर्ण मुलुक दुनियाँमा छैन। यति भौगोलिक हिसाबले विविधता भएको मुलुक दुनियाँमा अन्त कहीँ पनि छैन। यो हाम्रो सम्पत्ति हो, यो कसैले हडपेर लाँदैन र पर्यटनको मुख्य आधार पनि त्यही नै हो। त्यसकारण यसलाई अझै व्यावसायिक बनाउँदै र पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादनको लागि अहिले हामीले पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठानको कन्सेप्ट अगाडि बढाएका छौँ विश्वविद्यालयको। त्यो यही सेसनमा अब संसदमा त्यो ऐन पनि हामी लाँदैछौँ, विधेयक लाँदैछौँ। त्यसले पर्यटन क्षेत्रमा जनशक्ति उत्पादनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ र यसरी समग्रतामा नेपालको अर्थतन्त्रका मुख्य आधार मध्ये जसरी हामीले कृषि, ऊर्जा र पर्यटन भनेका छौँ, पर्यटनले यहाँको अर्थतन्त्रलाई चलायमान बनाउन र विदेश र अन्तर्राष्ट्रिय विश्वमा नेपालको छविलाई अझै उज्यालो बनाउनको निम्ति यो क्षेत्र धेरै नै महत्त्वपूर्ण मानिन्छ। गर्न चाहन्छु हाम्रो दाइ रामेश्वर शाहजीले जुन हिम्मतका साथ यति ठुलो लगानी यो ठाउँमा ल्याउनु भएको छ, यसले यहाँको स्थानीय समुदायलाई रोजगारी प्रदान गर्ने, यहाँको स्थानीय उत्पादनलाई बजारसम्म ल्याउने र यहाँको स्थानीय सामाजिक चेतनालाई, शैक्षिक चेतनालाई जागरण पैदा गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। म यहाँका जनप्रतिनिधि साथीहरू, हाम्रो मेयर साहब हुनुहुन्छ टाढीको रत्नगर नगरपालिकाको, उहाँ मार्फत यस्ता आयोजनाहरूमा सहजीकरण गर्नको निम्ति जनप्रतिनिधिको रूपमा आउन सक्ने समस्याहरूलाई समाधान गर्न सहयोग गर्नका लागि र स्थानीय समुदायसँगको समन्वयलाई अगाडि बढाइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र यहाँका चितवनवासी, सौरावासी दाजुभाइ दिदीबहिनीहरूको लागि आजको दिन एउटा खुसीको दिन हो। यो दौडेर नै अगाडि बढ्छ, मलाई त्यो विश्वास छ। किनभने 2022 त हाम्रो पर्यटनको हिसाबले आधी बेरी नै आउने समय हो 2022 भनेको, किनकि 20-21 मान्छेहरू त्यति घुम्न नपाएपछि अब हाम्रो उपेन्द्र महतो दाई हुनुहुन्छ,
स्वास्थ्य क्षेत्रमा लागिरहनु भएको छ, छिटै भ्याक्सिन ल्याइहाल्नु होला उहाँहरूले। त्यसो हुँदाखेरि यो धेरै ठुलो समस्या छैन। 2022 पुग्दा नपुग्दा हाम्रो पर्यटन क्षेत्रले पुरानो लय मात्रै होइन कि त्योभन्दा पनि अझै द्रुत गतिको लय समातेर अगाडि बढ्ने मैले विश्वास लिएको छु। म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। केटिएम हस्पिटालिटी प्राधिलाई उहाँले शुभकामना मन्तव्य सर मैले बुझिनँ कि सर अघि के भन्नुभयो समय फ्लाइट छिटै भएको हजुर हजुर समलाजीको त अब क्षेत्रीय अध्यक्षज्यूलाई एउटा ट्रेडिसनल चिजहरूलाई युज गरेर होइन अब परम्परागत कुराहरूलाई प्रयोग गरेर प्रकृतिलाई फेरि इको फ्रेन्डली भएर होइन अनि प्लस सम्पूर्ण मोडर्न एम्बियन्सहरू पनि हुन्छन् त्यहाँभित्र। त्यसको एउटा कम्बिनेसनको एउटा फ्लेभरलाई चाहिँ बुटिक भन्ने अहिले नयाँ शब्द प्रयोग भएको छ बजारमा, त्यसलाई चाहिँ हामीले पस्किन खोजेको हौँ हामीले। त्यसपछि वी हेभ वाट अबाउट 34 रुम्स अघि पनि भन्नुभयो हाम्रो अध्यक्षज्यूले होइन। अनि त्यसपछि अब विल बी ह्याभिङ स्विमिङ पुल, स्पा, जुन चिज चाहिँ एउटै कम्पाउन्डभित्र धेरै चिज गर्न सकिन्छ कि। जङ्गल त सधैँ छ होइन, जङ्गल बाहेक आफ्नो वासस्थानमा उहाँहरूलाई सम्पूर्ण अन्तर्राष्ट्रिय स्तरको सुविधाको चाहिँ उपलब्ध गराउने हाम्रो छ। यो खुसीको क्षणमा होइन यो खुसी कसरी साट्नु हुन्छ अन्त्यमा? यहाँ चाहिँ 16 करोड प्लसको इन्भेस्टमेन्ट हो यो होइन। अब खुसी साट्ने भनेर भन्दाखेरि चाहिँ अब अहिलेको पिरियड अफ टाइममा हामीले चाहिँ अब केही चिज दिएर जो निरुत्साहित भइरहेकोहरूलाई अहिले हामी लगानी गर्न आउँदाखेरि यस्तो बेलामा पनि मान्छे लगानी गर्न आएको छ है भन्नुपर्दा हामी भइरहेकोहरूलाई पनि जो बिजनेस अहिले डराइराख्नु भएको छ नि व्यवसायी साथीहरू, उहाँहरूलाई एउटा चाहिँ कस्तो भनेदेखि हातेमालो गरेर अगाडि बढ्नलाई चाहिँ हामीले एउटा आग्रह गर्छौँ कि। धन्यवाद, थ्याङ्क यू। म के कुरा राख्न चाहन्छु, हाम्रा समस्याहरू छन्। हामीले विगतका धेरै वर्षदेखि पार्कमा जुन हाम्रा पर्यटकहरू जान्छन् ती पर्यटकहरूको टिकट 1 दिनको छ। त्यो टिकटलाई कम्तीमा पनि 3 दिन बनाउन सक्यो भनेदेखि पर्यटकको बसाइ लम्ब्याउन सकिन्छ र यहाँको पर्यटनलाई अलिकति भने नि उतार्न सकिन्छ। त्यस कुरामा हामीले धेरै पटक लग्यौँ गरेका छौँ। मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ मैले। र अर्को कुरो, हामीसँग परापूर्वकालदेखि जुन कार्यक्रम चलिरहेको छ त्यही कार्यक्रमलाई निरन्तरता दिएर हामी यहाँसम्म आइपुगेका छौँ र अब त्यो समय छैन। अब केही नयाँपन दिनुपर्ने हुन्छ, नयाँ सोचको साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इभिनिङ जिप सफारीको अवधारणा अगाडि सारेका छौँ। मन्त्रीज्यूले त्यसको लागि पनि पक्कै पनि सम्बन्धित ठाउँमा पहल गरिदिनुहुनेछ। हामीले यही बाटो भएर नेसनल पार्कको 1 इन्ची जग्गा पनि नछोइकन हामी यहाँदेखि लोथरसम्म हाम्रा पर्यटकहरूलाई लिएर जान चाहन्छौँ। हामी पर्यटकलाई पनि लोथरको जुन एउटा गन्तव्य छ लोथर छ त्यसलाई पनि हामी जोड्न चाहन्छौँ। त्यहाँ भएका स्थानीय जो बासिन्दाहरू हुनुहुन्छ, चेपाङ समुदाय हुनुहुन्छ, चेपाङ समुदायको खाना खुवाएर त्यहाँ चेपाङको कल्चर देखाएर हामी यहाँ सौरा फर्काउन चाहन्छौँ र बिस्तारै बिस्तारै त्यो क्षेत्रमा पनि होटल सञ्चालन गर्नको लागि चाहिँ त्यहाँका स्थानीय साथीहरूलाई चाहिँ उत्साहित गर्न चाहन्छौँ। यस कुरामा पक्कै पनि मन्त्रीज्यूले सम्बन्धित ठाउँमा चाहिँ हाम्रा कुराहरू पुर्याइदिनु हुनेछ भन्ने मैले आशा लिएँ गर्दै भोलि आउने समस्या जे जस्ता परे पनि हामी तपाईँहरूसँगै छौँ। यहाँका क्षेत्रीय होटलसँग तपाईँसँगै छ र तपाईँको हात हामीसँग छ र यहाँको सौराको पर्यटन प्रवर्धनको लागि यो क्षेत्रको विकासको लागि तपाईँहरूको हातले एउटा दह्रो साथ मिल्नेछ हामीलाई भन्दै म बिदा हुन्छु। सांसदज्यूहरू बङ्गलादेशका कार्यकारी निर्देशक डाक्टर उपेन्द्र महतोज्यू लगायत देशमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुहुने वडाध्यक्षज्यूहरूका साथ सौरामा एउटा नयाँ बुटिक रिसोर्ट खोल्ने पहल गरेको छ। यसको लागि म ब्याङ्कको तर्फबाट सहकार्य गर्न पाउँदाखेरि अत्यन्त हर्षित छु। हामीले विगत 1 वर्षदेखि नै यो छलफल गर्दै ल्याएका थियौँ। कोभिडले गर्दा केही पर धकेलियो, तर अब यो उपयुक्त समय हो किनभने यसको निर्माणमा 1 वर्ष लाग्छ र 1 वर्ष पछाडि भ्याक्सिन पनि आइसकेको हुन्छ र पर्यटन क्षेत्रले एउटा गति लिन्छ। अब सुरु गर्नुपर्छ भन्ने आपसी सल्लाहमा रामेश्वरजीले जुन यो जमर्को गर्नुभएको छ
उहाँको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अवश्य पनि मन्त्रीज्यूले भन्नुभयो एउटा व्यवसायीले धेरै रोजगारीहरू सिर्जना गर्छ, स्थानीय स्रोत र साधनको उपयोग गर्छ, जसले अर्थतन्त्रलाई केही न केही हदसम्म टेवा दिन्छ। सञ्चालनमा रहेको 5 कार्य दिनको वर्किङ वातावरण बनाऊ। अहिले पनि नेपालमा हामी 6.5 दिन काम गर्छौँ। 6.5 दिन भनेको अलमोस्ट शुक्रबार आधा भए पनि त्यो पुरै दिन नै गइहाल्छ। त्यसकारण आन्तरिक पर्यटनलाई प्राथमिकता दिन अथवा प्रोत्साहन गर्नलाई 5 वर्किङ डेजको व्यवस्था गऱ्यौँ भने त्यसले पक्कै पनि केही हदसम्म सहयोग गर्छ। घुम्ने वातावरण बन्छ, समय मिल्छ। त्यो पनि एउटा कोसेढुङ्गा हुन सक्थ्यो। विगतमा हामीले नेपालमा 1 वर्ष 2 वर्ष जति यो प्र्याक्टिस गरेको पनि हो, फेरि पछि गएर बन्द भयो। त्यसका बावजुद पनि अन्य धेरै कुराहरू हाम्रो होटल सङ्घका अध्यक्षज्यूले भन्नुभयो, नयाँ अवधारणा लिएर हामी परम्परागत रूपमा मात्रै होइन, अब नयाँ अवधारणा लिएर टुरिस्टहरूको स्टे बढाउनतिर कोसिस गर्नुपर्छ। र यावत कुराहरूमा यो होटलले यस क्षेत्रमा पक्कै पनि केही न केही योगदान गर्न सहयोग गर्नेछ। डाक्टर उपेन्द्र महतो। कति सुन्दर, कति राम्रो देश हो भन्ने कुरा जब विश्वका विभिन्न देशहरू घुमेपछि मात्रै थाहा हुँदो रहेछ कि योभन्दा सुन्दर प्रकृति अरू कुनै पनि देशमा छैन। तर त्यसलाई हामीले जुन रूपमा अगाडि बढाउने, विश्वलाई चिनाउने प्रयत्नहरू गरिरहेका छौँ, त्यो अझै पनि गर्नुपर्ने जति पुगिरहेको छैन। तर कोभिड-19ले अझै पनि हामीलाई अप्ठ्यारो अवस्थामा पुर्याएको छ पर्यटन क्षेत्रलाई। तर यस्तो बेलामा रामेश्वरजीले जुन उत्साह, जुन विश्वास देखाउनु भएको छ, त्यो पर्यटन क्षेत्रको लागि मात्रै होइन, सबै लगानीका क्षेत्रहरूको लागि ठुलो उदाहरण बन्न सक्छन्। यस्तो बेलामा गरेपछि अरूहरूलाई पनि उत्साह आउँछ। र मैले व्यक्तिगत रूपमा जुन रूपमा चिनेको छु रामेश्वर शाहजीलाई, उहाँ लाग्नुभयो भनेदेखि पुरा तन मन धनले लाग्नुहुन्छ। र मलाई विश्वास छ यो सौराहामा उहाँ त्यत्तिकै एकपल्ट दुईपल्ट आएर मात्र होइन, सौराहावासीहरूले जुन रूपमा उहाँको मन जितेको छ र जुन सुरुवात अहिले गरिएको छ, शिलान्यासकै सुरुवात हेर्दाखेरि यो भन्न सकिन्छ कि उहाँले यो क्षेत्रलाई अति नै मन पराएर यहाँ लगानी सुरु गर्नुभएको छ। र जब पवित्र उद्देश्यले, पवित्र मनले, पवित्र रूपमा कुनै काम क्षेत्रप्रति विश्वास बढाएको छ, त्यसको लागि रामेश्वर शाहजीलाई म विशेष धन्यवाद दिन चाहन्छौँ। गैर आवासीय नेपाली मित्रहरूले गर्नुपर्ने कर्तव्यमा एउटा सानो रूपमा भए पनि जुन सहभागिता देखाउनु भएको छ, त्यसमा पूर्ण रूपमा सफलताको शुभकामना गर्छु। र मलाई विश्वास छ कि उहाँले अहिलेसम्म जे जति काममा लाग्नु भएको छ, सफल तरिकाले, सफल रूपमै यसलाई अगाडि बढाएको छ। देखि यो देशलाई बनाउन सकिन्छ। र हामी आज आर्थिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा, मानसिक रूपमा नेपालीहरूले नेपाल बनाउन सक्ने क्षमता बनाइसकेका छन्। अब यसलाई एउटा सङ्कल्पको रूपमा, एउटा अभियानको रूपमा अगाडि बढाउँ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथ दिनेछौँ र यो देशलाई छोटो समयमा विकसित देश, धनी देशको रूपमा अगाडि बढाउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद। अब यो पर्यटन मन्त्री जानुभएको छ र अनुयासित सम्बन्ध छ रोजगारसँग। पर्यटन क्षेत्रलाई यो कोरोनाले थलाइरहँदा श्रममा बस्ने भाइ बहिनीहरू पनि धेरै श्रमबाट चाहिँ बेरोजगार भएको अवस्था छ र कतिपय अहिलेको यो अवस्थामा पलायन हुने अवस्था पनि छ। हामीले रोकिरहेका छौँ। तपाईँहरूलाई रोजगारको स्थिति सिर्जना हुन्छ र मलाई लाग्छ कोभिडको अवस्थामा चाहिँ केही समयपछि हामी पराजित गर्न सक्छौँ कोभिडलाई। हामीसँग त्यो क्षमता छ, किनभने हामी पौरखीहरू पनि हौँ, हामीले धेरै चिज जितेका थियौँ र यो रोग जित्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। त्यसैले पनि अहिले जुन खालको चाहिँ हामीले हेऱ्यौँ भने मोर्टालिटी रेट एकदम कम छ केटिएम ग्रुपद्वारा। हामी यसलाई सहयोग गर्न चाहन्छौँ। हाम्रा जनप्रतिनिधि साथीहरू चाहिँ लाग्नु भएको छ हाम्रो रामेश्वर सरलाई सहयोग गर्ने सवालमा। इभन म पनि एक दुईपल्ट उहाँसँग सहभागी भएको छु। अब के छ भनेदेखि चाहिँ यो क्षेत्रलाई हामीले कसरी उजागर गर्ने, अझै वास्तवमा सौराको उत्साहमा हामीले त के पनि भनेका थियौँ भने हुन त पोखरालाई जित्न सकिन्न होला, काठमाडौँ पोखरा पछिको तेस्रो स्थान छ, हामी यसलाई दोस्रो र पहिलोतिर लानुपर्छ भन्ने हाम्रो मान्यता छ। सोही अनुसारले नगरपालिकाले प्लानिङ पनि गरेको छ। हामीसँग टुरिज्म सम्बन्धी एउटा छुट्टै खालको प्लानिङ गरेका थियौँ र यसलाई कसरी ब्युटिफाई गर्ने,
र यो अघि भनिसक्नु भएको छ यो जैविक विविधताले भरिपूर्ण भएको ठाउँ छ। यहाँ संसारका सबभन्दा बढी चराहरू 650 भन्दा बढी प्रजातिका चराहरू, त्यस्तै खालका पुतलीहरू, जलचर थरचर सबै खालका चाहिँ पाउनुहुन्छ र बोटानिकल्ली पनि एकदम वी आर भेरी मच रिच। सबै खालका चाहिँ पाउन सक्नुहुन्छ। तपाईँ यसो भित्र पढ्नु भने अहिले गाउँघरतिर बरु गाई भैँसी देख्न चाहिँ गाह्रो भयो। अहिले चाहिँ हामी हरिण मृगहरू बँदेलहरू छताछुल्लो देख्न सक्छौँ। बेलुकाको सामुन्ने हेऱ्यो भने हामीले राम्रो देख्न सक्छौँ। छौँ भने हामी गगनचुम्बी घर बनाउन दिँदैनौँ। यो तपाईँहरूकै बुटिक स्टाइलले घर बनाउनुपर्छ। यो नेचुरली के छ भने यो यहाँको धरतीपुत्र थारू जातिको हो र थारू जातिकोसँग म्याच गर्नुपर्छ। खपेटालाई छाएको घर बनाउनुपर्छ र एकै खालको कलर हुनुपर्छ भन्ने सवालमा पनि हामी लागिरहेछौँ। र अघि यहाँ साइक्लिङ ग्रुप पनि रहेछ। म पनि कहिले कहिले साइकल चलाउने। र त्यो बारेमा के छ भने हामीले इथनिक ग्रुप छ हाम्रो थारू चाहिँ कल्चर थारूहरूको मात्रै त्यो भिजिट गर्ने एउटा साइक्लिङ रोड हामीले नगरपालिकाबाट पास गरेका छौँ। अब वन घुम्ने एउटा कुरा हुनसक्छ, जङ्गल वाकिङको कुरा हुनसक्छ। अर्कोतिर साइक्लिङ गर्नु मन लाग्यो भने थारू गाउँहरू टिपिकल थारू गाउँ घुम्दै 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 हाम्रो चिचर घुँगी त्यहाँको माछा के खाँदै कल्चर हेरेर फेरि घुमेर सौरा आउने पुग्नुको हामीले रुट तयार गरेका छौँ। हाम्रो पर्यटक मित्रसँग हाम्रो छलफल भइरहेछ। त्यो हुनाले तपाईँहरूको साइक्लिङ ग्रुपसँग म पनि साइक्लिङ गर्न तयार छु है। यो बारेमा हामी खुसी गर्न चाहन्छौँ। त्यसैले कुन क्षेत्रबाट चाहिँ वास्तवमा हामी पर्यटनलाई भित्राउन सक्छौँ भन्ने सवालमा नगरपालिका चिन्तित छ। हामी त्यो तपाईँहरूसँग सहयात्रा गर्ने तरुण छौँ। हामीसँग व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ र हिजो बेलुका थुप्रै कुराहरू माग गरेका छौँ। अहिले पनि थुप्रो भारी बुझाएर पठाएको छु मैले र खुसीको कुरा सेयर गर्न चाहन्छु। सम्भवतः अहिले मन्त्रीज्यू र महाधिज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ बस पार्कको कुरा त लगभग कन्फर्म भएको छ भनेको छ। त्यो पनि विदेशतिर हुन्छ अरे कति राम्रो राम्रो त्यही स्टाइलको बस पार्क सबै खालको सुविधा सम्पन्न बस पार्क बनाउने कुरामा हामीले सार्वजनिक जग्गा खोजिरहेका छौँ। त्यो मानेमा लगभग एउटा समय भएको छ। र अर्को हामीले आज चाहिँ बाबु नानी पनि देखेका छौँ। हामी अलि यङ मान्छेहरू त जङ्गल घुम्ने वाकिङ गर्ने हिँड्दै रमाउने गर्ने, तर त बालबालिकाले निम्ति वाटर किङ्डम छैन, हामीसँग वाटर फन्ड छैन। त्यो मानेमा पनि हामीले माग गरेका थियौँ। त्यसको 97% त्यो माग आएको छ अरे, हामी दोस्रोमा छौँ। त्यो पनि भयो भने हामी एउटा अर्को चिज थप्दैछ र थुप्रै चिजहरू हामी गर्ने पछिमा छौँ। अब म त के पनि चाहिँ भन्नु चाहन्छु भनेदेखि आज हाम्रो संस्थाको अध्यक्ष उपेन्द्र मधुज्यू हुनुहुन्छ, म उहाँको घर पनि पुगेको छु। अब हुन त एक ग्रुपमा हुनुहुन्छ कि थाहा छैन। अब हजुरलाई पनि स्वागत गर्न चाहन्छौँ हामी, किनभने काठमाडौँमा ठुलो हस्पिटल खोल्नुमा थुप्रै कामहरू भएको छ। उहाँको धेरै प्रशंसा सुनेको छु। अहिले भन्नुभएको छ वास्तवमा नेपाल नेपालीले नै बनाउने, अर्कोले बनाउने होइन। यो नेपालीहरूको पवित्र मन छ जुन हामीले कहीँ अलिकति हामी पछाडिएका छौँ थाहा छैन, तर हामी वात्तै पनि जान सक्छौँ सबै हामी मिल्यौँ भने। त्यसैले उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कि वास्तवमा त्यसको निम्ति हाम्रो जनप्रति साथीहरू हुनुहुन्छ, व्यवसाय मित्रहरू हुनुहुन्छ, नगरपालिकाले के साथ दिनुपर्ने हामी तयार छौँ। तपाईँ पनि आइदिनुपर्छ र यो क्षेत्रलाई हामीले यतातिर चाहिँ अहिले हामी प्लानिङ गर्दैछौँ। अहिले भनिसक्नु भएको छ भाइले कि हामी सौरालाई हामी लोथरसँग यो धरतीपुत्र थारूलाई हामी चेपाङसँग, दुईवटा धरतीपुत्र यहाँको एउटा थारू जातिको अर्को चेपाङ जातिको, अनि चेपाङसँग जोडेर त्यो खालको त्यहाँको गिट्ठा भ्याकुर खाने होइन, त्यसपछि त्यहाँको कल्चर हेर्ने र फेरि यो बाटो भएर आउने। यो चाहिँ वन मन्त्रीसँग वन सचिवसँग धेरैपल्ट कुरा भएको छ। अलिकति के रहेछ भने अब मैले मन्त्रीज्यूलाई के पनि आग्रह गर्न चाहन्छु भने यो समन्वय चाहिँ भएन कि अब वनले वन मात्रै मेरो भन्ने, अनि पर्यटनले उद् गर्ने, अनि श्रमले मेरो हामीले एकअर्कासँग कोर्डिनेसन गऱ्यौँ भने त्यो चाहिँ राम्रो पनि हुन्थ्यो। र हामीले चाहिँ अहिले हामीले बाहिरतिर हेर्ने गर्छौँ, तर हाम्रो चाहिँ वास्तवमा नाइट सफारी छैन। हामी जङ्गललाई वन्यजन्तुलाई कुनै पनि असर नपर्ने गरी हामी चाहिँ छेउ आज पनि मलाई लाग्छ बसाइ आज मन्त्रीजीको हुन्छ कि के छ, हामी बस्यौँ भने यो क्षेत्रबाट हिँडेर यो डाइक छ, यो स्विस सरकारले सहयोग गरेको चाहिँ एउटा डाइक छ, त्यसमा हामीले चाहिँ विभिन्न खालका चाहिँ गतिविधि हुन्छन्। जब पर्यटन गतिविधि हुन थाल्यो भने अरू बेठिक गतिविधिहरू चाहिँ अन्त्य हुन्छ भन्ने हामीलाई लागेको छ र त्यो ठाउँका मान्छेहरू पनि गुल्जार हुन्छ, यो मानेमा हामी सोचिरहेका छौँ। त्यसैले अनि एउटा खालको श्रम पनि यसले चाहिँ क्रिएसन गर्छ। किन श्रमको रूपमा आएका मानिसहरूलाई हामी सौरा मात्रै श्रम होइन, हामी श्रमलाई डिस्ट्रिब्युट गर्न चाहन्छौँ, त्यहाँसम्म फैलाउन चाहन्छौँ, त्यहाँका मान्छेहरूले रोजगार पाउन् र ताकि यो मुलुक छोडेर जाने स्थिति नबनोस्। त्यो हाम्रो दायित्व पनि नगरपालिका चिन्ता गरेको छ। र अघि बिहान मैले ब्रेकफास्टमा मन्त्रीसँग कुराकानी गरेको थिएँ। मन्त्रीज्यूले के पनि भन्नुभएको छ भने एउटा प्रपोजल हामीले नगरपालिकासँग नगर प्रमुखसँग उद्यमशीलता कार्यक्रम राखेका छौँ। हामीले के पनि भन्छौँ भने मन्त्रीज्यू अब बाहिरबाट आएका साथीहरूलाई चाहिँ के छ त मेयर साहब, हामीले देश नफर्कने बाटो के हुनसक्छ, कोभिडको चाहिँ यो चाहिँ उसले गर्दाखेरि महामारीले गर्दा हामी आइपुगेका छौँ, देश छोडेर जान नपाए हुन्थ्यो भने हामीले ठिक छ गाई पाल्नुहोस्, बाख्रा पाल्नु, खेतीखुती गरौँ भन्नुहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि हामीसँग बजेट पनि कम जस्तो। त्यसैले हामीले चाहिँ एउटा 1 करोडको बजेट हामीले बनाएका थियौँ र अहिले चाहिँ हामीले एउटा कार्यविधि बनाएर नेपाल ब्याङ्कसँग चाहिँ हामीले टाइअप गरेर 2 करोड 3 करोडमा चाहिँ कमसेकम 100 जना भाइ बहिनीहरूलाई रोजगार दिनुपर्छ भन्ने मानेमा लागेका छौँ। त्यसैले श्रम तथा रोजगारबाट चाहिँ के हुनसक्छ, बाहिर पठाउने मात्रै ठुलो कुरा भएन, इन्टरनल्लै उहाँहरूलाई राख्नुपर्ने, यो धरतीमा रमाउनु पर्ने, यो धरतीमा चाहिँ सृजनशील नङ्ग्राहरू औँलाहरू यहीँ खेल्नुपर्ने, यो सृजनशील दिमाग यहीँ रमाउनु पायो भने मुलुक त समृद्धि हुन्छ। त बोलेर त समृद्धि हुँदैन, काम त गर्नुपर्छ होइन। हजुरहरू दुःख पाउनुभयो, के गर्नुभयो, आखिर जानुभयो
विदेशमा खेलेर रमाइलो गरेर समृद्धिबाट नेपालको माया गरेर फेरि फर्केर नेपालमा लगानी गर्दै हुनुहुन्छ भने वाइ नट हामीले यहाँ किन नगर्ने हाम्रो भूमिलाई अब अवसरै अवसर भएको ठाउँ बेलामा हामी अवसर किन सिर्जना स्थानीय सरकार र हामीले पनि त्यो दायित्व सबैलाई बस्ने खालको सबै खालका चाहिँ होटल बनाइदियो भने त्यो हाम्रो निम्ति सुखद हुन्छ। त्यो नगरपालिका चिन्तित छ, नगरपालिका तपाईँको साथमा छ। त्यसैले आज यो शिलान्यासको समारोह छ। अब आन्तरिक पर्यटन प्रवर्धन गर्ने र अहिले मैले अध्यक्षले भनेको छु जनपर्ने साथीहरू तपाईँको चाहिँ साथीहरू छ भने कार्यक्रमको लागि त्यहाँ आउनु होला। अहिले 2 नम्बर प्रदेशका उमेश साहबहरू यहाँ कार्यक्रम गरिराख्नु भएको छ। अनि हामीले जनपुरा किन नगर्ने यो खालको अन्तर सम्बन्ध पनि बनाऊ। त्यसले गर्दाखेरि चाहिँ पर्यटन व्यवसायमा एक खालको राम्रै खालको फर्क सस्टेन गर्ने कुराहरू हुनसक्छ। त्यो मानेमा पनि हामी चिन्तित छौँ। यिनै कुराहरू राख्दै सबभन्दा ठुलो शुभकामना मेरो डाक्टर उपेन्द्र महतोलाई छ। किनभने सम्पूर्ण एनआरएलसँग जोडिएका नेपालीहरूलाई देशभित्रै हामीहरू लगानी लगाउनुपर्छ, बाहिर कमाऊ देशमा लगाऊ भन्ने एउटा अभियान उहाँले लगाउनु भएको छ। त्यो अभियानको एउटा प्रणेताको रूपमा डाक्टर उपेन्द्र महतो र उहाँको म्याडम उहाँ दुवैजनालाई पनि मेरो शुभकामना छ। किनभने उहाँहरू हामी जस्तो मान्छेलाई पनि एकदम उत्प्रेरित गरिरहनुहुन्छ, ऊर्जा भरिरहनुहुन्छ र रामेश्वर शाहजीलाई यस्तो खालका कामहरू गर्नमा उहाँको ठुलो प्रेरणा रहेकोले मलाई सम्झना आइरहेछ। म 52 सालमा वन मन्त्री हुँदाखेरि म सौराहा पहिलोचोटि आएको थिएँ। त्यतिखेर अहिले पाल्नु भएका हाम्रो छोरा मेयर बच्चा हुनुहुन्थ्यो, छोरी जस्तो है। त यो एउटा इतिहास दोहोरिएको जस्तो लाग्छ मलाई। यो सौराहा मेरो लागि पनि एउटा रमणीय स्थल रहेको छ। अहिले म रामेश्वरजीलाई विशेष बधाई दिन किन चाहन्छु भने उहाँ यस्तो भव्यताका साथ यो शिलान्यासको कार्यक्रम गर्नुभएको छ। त्यसमा राज्य नै सरकारको केन्द्रीय निकाय नै केन्द्रित भएको जस्तो लाग्छ मलाई। एउटा ठुलो लगानीकर्तादेखि लिएर राजनीतिक वृत्तमा पनि 2-2वटा क्याबिनेट मिनिस्टरलाई बोलाउन सक्नुभयो। त्यति मात्रै होइन, अमेरिकादेखि मेरो भाइ रतन पनि आउनु भएको छ शिलान्यास कार्यक्रममा भाग लिन। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यो एउटा मार परेको क्षेत्र हो, श्रमिक क्षेत्र। अहिले परिस्थितिमा विदेशमा कामदारको रूपमा काम गरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ रोजगार गुमाएर देश फर्किनुपर्ने अवस्था छ। धेरै साथीहरू यहाँबाट विदेशी, यहाँ हाम्रो कुनै सम्भावना छैन, हामी बाहिरै जाएर काम गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई एनआरएलमा कार्यरत विदेशमा व्यापक सम्भावनाहरू बोकेको डाक्टर उपेन्द्र महतो र रामेश्वर शाहजी जस्ता, रतनजी जस्ता व्यक्तिहरू जुन नेपालीहरूलाई आज प्रेरणा दिइराख्नु भएको छ। हामी बाहिरभन्दा नेपालमै सम्भावनाहरूको खोजी गर्न सक्नु पर्छ। र अहिले सबै विदेशी रहेको बेलामा उहाँ नेपालमा एउटा ठुलो लगानी लगाएर 4 स्टारसम्मको होटल या बुटिक खोल्न सक्ने आँट गर्नुभएको छ। म उहाँलाई सफलताको लागि शुभकामना दिन चाहन्छु। मलाई लाग्छ उहाँको जोस, उहाँको उत्साह, उहाँको उमङ्ग, उहाँको जुन प्रवृत्ति बढेको छ त्यसलाई रोक्नमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना छ। आगामी दिनहरूमा यस्ता वातावरण बनाऊ। मेयर साहबले बडा राम्रो कुराहरू भन्नुभयो। यहाँको संस्कृतिलाई माटोसँग जोडिएर हामी संरक्षण गर्न सक्यौँ भने व्यापक सम्भावना नेपालमा रहेको छ। हामी हाम्रो नेपालको उर्वरा भूमिमा यहाँको कलकलाउँदो माटोलाई, यी औँलाहरू, यी पाखुराहरू जुन बाहिर गएर पसिना पोख्छौँ, यी औँलाहरूलाई हामी नेपालभित्र चलायौँ भने समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना हामीले नै पुरा गर्छौँ। त्यसैले म सम्पूर्ण मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने अब नेपाल र नेपालीहरू जुर्मुराउनु पर्छ। हामी सबै युवाहरू जुर्मुराउनु पर्छ। हामी विदेशी नै हुनु न, हामी विदेशतिर धेरै होप लिएर जानु हुँदैन। मैले विदेशीयकाहरूलाई दुःख भोगेको पनि मैले देखेको छु। म मन्त्री भएको 1 वर्ष हुन लागिसक्यो। यो 1 वर्षभित्र 600 डेड बडीको बाकस मैले रिसिभ गर्नुपर्ने भयो। यो धेरै पेनफुल लाइफ हो, धेरै पेनफुल मेरो लागि। तर यस्ता दिनहरू नआओस्। हामी जन्मिनु र मर्नु हाम्रै माटोमा परोस्। यहीँ हामी
गरौँ। यही सम्भावनाहरू धेरै छ। त्यसैले रामेश्वरजीले जुन सुरुवात गर्नुभएको छ, मेरो सम्पूर्ण शुभकामना र सहयोगको प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। पटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले भन्नुभयो यस्ता सुविधा सम्पन्न होटल रिसोर्टले गुणस्तरीय सेवा प्रदान गर्नुका साथै वैदेशिक सिप र अनुभवलाई स्वदेशमा भित्राउन मद्दत पुग्नेछ। रिसोर्टले उपलब्ध गराउने सेवा संस्कृतिमूलक हुने विश्वास व्यक्त गर्दै देखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु।